गिरीबन्धु टी स्टेट को फाइल खोल्नु पर्छ भनेर हामीले आवाज उठाउँदै गर्दा अहिलेसम्म फाइल खोलिएको छैन। कोही पनि बेचैन हुनु पर्दैन, भ्रष्टाचारका कोही पनि मानिसहरु संलग्न छन् भने त्यसमा निर्मम भएर कारबाही गरिन्छ। त्यो साहस त्यो आँटका साथ हामी प्रस्तुत भएका छौं। टिभीमा कसरी आइन्छ, फेसबुकमा कसरी लाइक आउँछ भनेर काम गरेर देश बन्दैन। ठुला फाइल खोल्नुहोस्, सरकारलाई हाम्रो साथ छ, समर्थन छ। त्यतिखेर यही संसदबाट उभिएर ठुला ठुला फाइल खोल्नु भने त्यसको पछाडि हामी उभिन्छौँ। माननीय रविजीले त जान्नेले छान्ने भन्ने लाइन लिनुभएको थियो, सायद छान्नेलाई नै मन्त्री बनाउनु भएको छ। मेन पावरका जानकार मान्छे हुनुहुन्छ, मेन पावरले कसरी ठग्छ भन्ने कुरा त उहाँले राम्ररी थाहा छ, दुनियाँलाई थाहा छ कि लाखौँ युवाहरू ठगेका शिकार भइरहेका छन् र मन्त्रीजीलाई थाहा छैन। माननीय गृहमन्त्री रवि लामिछाने अर्थात् तपाईँको पासपोर्टको बारेमा महान्यायाधिवक्ता कार्यालयले गरेको निर्णयका सम्बन्धमा सरकारको के धारणा छ? सम्मानित अदालतमा विचाराधीन मुद्दामा मैले अहिले बोल्नु त्यति उपयुक्त नहुने कुरा जानकारी गराउन चाहन्छु। सत्ता गठबन्धनमा उलटफेर आउने भयो भनेर ठुला ठुला ब्यानर न्युजहरू हामीले पढ्न पाउँछौँ। यी सब तिम्रा नाटकहरू हुन्, हामीलाई सब थाहा छ, तिमीहरू मिलेर आपसमा अवसरको साझेदारी गर्छौ। माननीय सदस्यहरू, अब गृह मन्त्रालयसँग सम्बन्धित प्रश्नोत्तरको कार्यक्रम प्रारम्भ हुन्छ। माननीय उप प्रधानमन्त्री एवं गृहमन्त्री श्री रवि लामिछानेलाई रोस्टममा आउन आग्रह गर्दछु। सम्माननीय सभामुख महोदय, एउटा कुटे जस्तो गर्छौ, अर्को रोए जस्तो गर्छौ, एउटा घचेटे जस्तो गर्छ, अर्को अलि पर सर्छ। तिमी हाम्रा हात काट्छौ र चम्चाले खुवाउँछौ, दिउँसो कम्बल बाँड्छौ र राति घरमा आगो लगाउँछौ। तिम्रो सक्कली अनुहारबाट हामी बेखबर, आँखा चिम्लेर तिम्रो जय जयकार गर्छौँ, त हामी दुःख पाउँछौँ। यी सब तिम्रा नाटकहरू हुन्, हामीलाई सब थाहा छ, तिमीहरू मिलेर आपसमा अवसरको साझेदारी गर्छौ। आज यो देश यस्तै भइरहेको छ सम्माननीय सभामहरूले, चाहे नयाँ दल हुन्, चाहे पुराना हुन्, चाहे त्यहाँभन्दा पुराना हुन्, सिर्फ अवसर हुँदाहुँदा यो अवसर त यो सदनभित्र मात्र रहेन। गिरीबन्धु टी स्टेटको फाइल खोल्नुपर्छ भनेर हामीले आवाज उठाउँदै गर्दा अहिलेसम्म फाइल खोलिएको छैन। सम्मानित अदालतले फैसला गरेको छ त्यो फाइल बनाउनु पर्दैन, अलरेडी छ, त्यसमा पक्राउ गरे हुन्छ। माननीय गृहमन्त्रीजी यहीँ हुनुहुन्छ, म अनुरोध र अपिल गर्न चाहन्छु। अब त आज त के पनि आयो भने यहाँ लगानी सहजीकरण सम्बन्धी केही नेपाल एनलाई संशोधन गर्न बनेको विधेयकको अध्यादेश आयो भनेको त यो त गिरीबन्धु टी स्टेटको जग्गा बेचेर अझै खाने अध्यादेश आएछ। यसो अगाडिबाट कान समाउनु र पछाडिबाट कान समाउनु एउटै हो। यसको दफा 12 भूमि सुधार ऐनको दफा 12 संशोधन गरी गिरीबन्धु टी स्टेटको जग्गा कब्जा गर्ने नीतिका साथ आज यही सदनबाट पारित गर्ने भनेर नीति बन्दैछ। त्यति मात्र होइन, यसको रोग काठमाडौँ महानगरपालिकामा पनि सर्यो। काठमाडौँ महानगरपालिकाले जेठ 25 असार 2 असार 10 र असार 16 गर्ने गरी बैठक बसाल्ने भन्यो। 10 पछाडि 16 मात्र बैठक बस्यो। यहाँ के गरिराखेका छन् भने एउटा वडा अध्यक्षलाई दलको केन्द्रीय शीर्षस्थ नेताले फोन गरेर आदेश दिएर त्यहाँ विरोध प्रदर्शन भइरहेछ। हामी यो कुरा गर्न सक्छौँ कि सक्दैनौँ? ल ठिक छ, यहाँ संसद हो, यहाँ दलको आवश्यकता छ, दलीय राजनीति गरौँ। तर स्थानीय तहमा अब दलविहीन राजनीतिको आवश्यकता छ। हाम्रो छिमेक लगायत विश्वभरि धेरैवटा देशहरूमा स्थानीय तह चाहिँ दलविहीन राजनीतिबाट हुन्छ। तर आज काठमाडौँ महानगरपालिका जुन अहिले हामी यो संसदभित्र उभिएका छौँ, यो संसद भवन पनि काठमाडौँ महानगरपालिकाभित्र पर्छ। र काठमाडौँ महानगरपालिकाको बजेट अहिले अस्तव्यस्त पारिएको छ। त्यहाँका जनप्रतिनिधिहरूलाई जनताले चाहिँ स्थानीय वडा अध्यक्ष चुनाएका हुन् कि कुनै दलको कार्यकर्तालाई चुनाएका हुन्? मलाई त त्यो लाग्दैन। र यो अहिले हामी सबै राजनीतिक दलहरूले यहाँभित्र बसेका, चाहे त्यो सत्तापक्षका हुन् चाहे त्यो प्रतिपक्षका हुन्, हामी सबैले अब के बुझ्न आवश्यक छ भने यदि साँच्चै देश विकास गर्ने हो, यदि साँच्चै प्रजातन्त्र आएको हो, यदि साँच्चै लोकतन्त्र आएको हो भने जनताबाट निर्वाचित मान्छेहरूलाई त स्वतन्त्र छोडिदिउँ। हुँदाहुँदा कहाँसम्म छ भने बिचारा ती वडा अध्यक्षहरू, ती महानगरपालिकाका सदस्यहरू यहाँ दलका नेताको विरुद्धमा गयो भने भोलिपल्ट कारवाही गरेर यिनीहरूको पद देखाइदिने, यो कस्तो लोकतन्त्र? अहिले पनि यहाँ संसदभित्र कैयौँ माननीय सांसदहरूलाई कैयौँ कुराहरू चित्त बुझेको हुँदैन। यहाँ बोल्नुभयो भने हुइप लाग्छ, पार्टीले कारवाही गरे पनि सांसद पदै जान्छ। जब एउटा सांसदसम्म तपाईँको स्वतन्त्र हुँदैन भने अनि यसलाई लोकतन्त्र भन्न मिल्छ? यो त दासतन्त्र हो।
यो सिर्फ नेतातंत्र हो, त्यो पनि शीर्षस्थ नेतातंत्र हो। यो बिचारा सेकेन्ड दोस्रो दर्जाका तेस्रो दर्जाका भनेर छुटाइन्छ नेताहरूलाई पनि। आज जनताबाट निर्वाचनमा भोट ल्याएर काम छैन, दलको नेताले आँखा झिमिक्क गर्यो भने झिमिक्क गर्नु पर्यो। आज काठमाडौँ महानगरपालिकाको हालत त्यही भइरहेको छ सम्माननीय सभा महोदय। काठमाडौँ महानगरपालिका हाम्रो देशको महानगरपालिकामध्ये सबभन्दा एउटा ठुलो नगर महानगरपालिकाभित्र पर्छ। आज काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले स्वतन्त्र चुनाव जितेकै कारणले उनलाई कसरी असफल बनाउने, उनीहरूलाई कसरी अप्ठ्यारो पार्ने, कुन नेताको घरमा हाजिर लगाएर अनि ती वडा अध्यक्षलाई बोलाएर त्यहाँ कार्यपालिका सदस्यहरूलाई नारा जुलुस गरेर आज देशलाई अस्त व्यस्त पार्ने काम गरिएको छ। यो अस्त व्यस्त पार्ने काम बन्द गरियोस् र स्थानीय तहमा दलविहीन राजनीति होस्। हामी सबैले यो कुरा अब सोच्न आवश्यक छ। होइन भने त जहाँ पनि सिन्डिकेट, जता पनि सिन्डिकेट, जसरी पनि सिन्डिकेट, यो सिन्डिकेट सिन्डिकेट प्रथाले चाहिँ यो मुलुक कहाँसम्म पुग्छ? देश बर्बाद भइसक्यो। 6 लाखभन्दा बढी युवाले देश छोड्दैछन्। अनि यहाँ तपाईँ हामीले चाहिँ राजनीति गर्छौँ भने खोक्रो भाषण ठोकेर हुन्छ? आज तपाईँको निर्मलाका हत्याराका बलात्कारीहरू आजसम्म पक्राउ परेका छैनन्। ठुल्ठुला भ्रष्टाचारका काण्ड जिउको त्यौँ छन्। तर सरकार के गरिरहेछ भने टेलिभिजनमा कसरी आइन्छ, टिभीमा कसरी प्रचार गरिन्छ। त्यही भएर सम्माननीय सभामुख महोदय, म त आज एउटा आग्रह अनुरोध गर्न चाहन्छु, यो संसदको भित्तामा लेखौँ माननीय मन्त्रीज्यूहरूले के काम गर्न हुने, के काम गर्न नहुने। एकछिन सम्झौँ उपेन्द्र देवकोटालाई। सम्माननीय सभामुख महोदय, म जम्मा 30 सेकेन्ड लगे। माननीय मन्त्री यहाँभन्दा अगाडि डाक्टर उपेन्द्र देवकोटा जो मृत्यु भइसक्नु, उहाँलाई सम्झौँ। उहाँको एउटा निर्णयले गर्दा आज हजारौँ लाखौँ नेपालीको ज्यान बाँचेको छ। मन्त्रीले गर्न हुने काम, गर्न नहुने काम यहाँ भित्तामा टाँसौँ। आज मन्त्रीले आफ्नो गर्न हुने कामभन्दा पनि गर्न नहुने, टेलिभिजनमा कसरी आइन्छ, टिभीमा कसरी आइन्छ, फेसबुकमा कसरी लागि आउँछ भनेर काम गरेर देश बन्दैन। ठुल्ठुला फाइल खोल्नुहोस्। सरकारलाई हाम्रो साथ छ, समर्थन छ। त्यतिखेर यही संसदबाट उभिएर ठुला ठुला फाइल खोल्नु भने त्यसको पछाडि हामी उभिन्छौँ। हस्, धन्यवाद। माननीय रविजीले त जान्नेले छान्ने भन्ने लाइन लिनुभएको थियो, सायद छान्नेलाई नै मन्त्री बनाउनु भएको छ। मेन पावरका जानकार मान्छे हुनुहुन्छ। मेन पावरले कसरी ठग्छ भन्ने कुरा त उहाँले राम्ररी थाहा छ, दुनियाँलाई थाहा छ कि लाखौँ युवाहरू ठगेका शिकार भइरहेका छन् र मन्त्रीजीलाई थाहा छैन। त्यसको त रोकिनुपर्ने हो, बन्द हुनुपर्ने हो। ती ठगैती कामहरू र पीडितहरूले न्याय पाउनुपर्ने हो। यदि ती आवाज उठाउँछ भने, उहाँ केही गरेर देखाउने हो भने त त्यसले सम्मान पाउनुपर्ने हो। गृहमन्त्रीजीसँग जिज्ञासा राख्न चाहन्छु, सम्पत्ति छानबिन प्रभावकारी नहुँदा भ्रष्टाचार र कमिसन चुनौती भइरहेको धेरै समय भयो। पञ्चायतकालदेखि बहुदल र गणतन्त्रको यो अवधिसम्म ककसको विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता भयो? पञ्चायतकालदेखि गणतन्त्र र बहुदलसम्मका सार्वजनिक पदमा बस्नेहरू, अझ त्योभन्दा अगाडि बस्नेहरूलाई समेत सम्पत्ति छानबिनमा ल्याइएको भए सजिलो हुने होइन र? धन्यवाद। माननीय सदस्यहरू, अब माननीय उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेलाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु। सामान्य सभामुख महोदय, सामान्य सभामुख महोदय मार्फत माननीय प्रेम सुवालजीले उठान गर्नुभएको प्रश्नको जवाफ प्रस्तुत गर्ने अनुमति चाहन्छु। मान्यज्यूले उठान गर्नुभएको विषय मेरो कार्यक्षेत्र रहेको मन्त्रालय अन्तर्गत त हो नै, तर त्यति मात्र नभएर समग्र सरकारकै क्षेत्राधिकारमा पर्ने बेहोरा समेत सम्मानित सदन समक्ष अनुरोध गर्दछु। तर सरकारमा रहेको सेवा प्रवाह र सुशासनसँग सम्बन्धित मन्त्रालयको नेतृत्व समेत लिएकाले भ्रष्टाचार नियन्त्रणका लागि इमानदार रूपमा प्रयासरत रहेको कुरा निवेदन गर्न चाहन्छु। भ्रष्टाचार नियन्त्रणका लागि हामीसँग संरचना नभएको होइन, संवैधानिक आयोगहरू छन्, अख्तियार नै छ, तर विभिन्न कारणहरूले, विभिन्न अडचनहरूले गर्दा आशातीत प्रतिफल प्राप्त गर्न नसकेको जनगुनासो र माननीयज्यूहरूको गुनासो कायमै छ। सरकारले न्यूनतम नीतिगत प्राथमिकता र साझा सङ्कल्पमा भ्रष्टाचार र अख्तियारको दुरुपयोगसँग जोडिएका विषयको छानबिन र अनुसन्धान गरी कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार र सोही व्यवस्था अन्तर्गत कोही पनि भ्रष्टाचारीमाथि कानुनी कारवाही अगाडि बढाउने उल्लेख गरिएको छ। भ्रष्टाचारी एक दिन कानुनको कठघरामा आउँछ भन्ने विश्वास नेपाली समाजमा स्थापित गर्न जरुरी भइसकेको छ। त्यसतर्फ सरकारले नीति तथा कार्यक्रम र बजेट मार्फत पनि सम्बोधन गरेको कुरा जानकारी गराउन चाहन्छु। कुनै एक पक्षले मात्र सक्रियताका साथ काम गर्दैमा भ्रष्टाचार नियन्त्रण सम्भव हुने होइन। पर्याप्त कानुनी आधार, क्षेत्राधिकार र स्रोत साधनसहित भएका संरचनाको स्तरोन्नति आवश्यक छ।
मेरो र उसको नभनिकन सबैका पालामा चर्चामा आएका प्रत्येक प्रकरणको छानबिनका लागि राजनीतिक नेतृत्व तयार हुने र अख्तियार प्राप्त निकायले राजनीतिक स्वार्थ प्रेरित नभई निष्पक्ष रूपमा अनुसन्धान र अभियोजन गर्ने हो भने न्यूनीकरण हुँदै भ्रष्टाचार नियन्त्रण सम्भव छ। भ्रष्टाचारका घटना समेत राजनीतिक दाउपेचको शिकार हुने विद्यमान प्रवृत्ति सच्याउन जरुरी रहेकोतर्फ पनि यस सम्मानित सदनको ध्यान आकर्षण गराउन चाहन्छु र विशेष गरेर गृह प्रशासन र गृह मन्त्रालयमा करिब 3 महिना मैले नेतृत्व लिइसकेपछि निरन्तर रूपमा भ्रष्टाचार नियन्त्रणका लागि भएका कारवाहीहरूका बारेमा सदनलाई जानकारी नै छ, मान्यज्यूहरूलाई जानकारी नै छ। त्यसैले निरन्तर रूपमा चलिरहेका फरार अभियुक्तहरूको गिरफ्तारी यी सबै कुराहरूको फेरिस्त मैले सम्मानित सदनमा बताइराख्नु पर्दैन। निरन्तर रूपमा सरकार लागि परिरहेको छ र केही दिन अगाडि मात्रै बजेटमा र नीति कार्यक्रममा व्यवस्था भएअनुसार भइरहेका काण्डहरूको मात्र होइन कुनै पनि कालखण्डमा भएका काण्डहरूमध्ये 25 वटा काण्डहरूलाई छानबिन गर्नको निमित्त शक्तिशाली आयोग गठन गर्ने तयारी रहेको कुरा मैले सम्मानित सदन मार्फत जानकारी गराइसकेको छु। त्यसकारणले कोही पनि बेचैन हुनु पर्दैन। भ्रष्टाचारका कोही पनि मानिसहरू संलग्न छन् भने त्यसमा निर्मम भएर कारवाही गरिन्छ। त्यो साहस त्यो आँटका साथ हामी प्रस्तुत भएका छौँ भन्ने कुरा निवेदन गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य केही पूरक प्रश्न छ भने राख्न सक्नुहुन्छ। 1 मिनटभित्र सभामुख महोदय, गृहमन्त्रीजीसँग पूरक प्रश्न राख्न चाहन्छु। नेपालीको सम्पत्ति सीमाङ्कन र विदेशमा सम्पत्ति राख्न नपाउने कानुनी व्यवस्था गरिएको भए सम्पत्ति शुद्धिकरणमा मद्दत पुग्ने होइन र झुठा बोल्नेहरूको सरकारमा ठुला पदमा बस्नेहरूको नै सम्पत्ति धेरै भएको विषयमा मन्त्रीज्यू कति सहमत हुनुहुन्छ? र यो न्यूनतम कार्यक्रम त अब धेरैदेखि भोग्दै आएको जनताले भनिएको कुरा गर्दैन र देखाउतीको लागि भनिन्छ भन्ने पनि छ, यसमा मन्त्रीज्यू के भन्नुहुन्छ? धन्यवाद। माननीय मन्त्रीज्यू जवाफ दिनुहोस्। सामान्य सभामुख महोदय मार्फत म मान्यज्यूलाई यो प्रति प्रश्नका लागि बताउन चाहन्छु। सम्पत्तिको सीमा सम्बन्धी कानुन सदनले निर्माण गर्ने यो थलो नै हो, त्यसका लागि म सकारात्मक छु, हामी सकारात्मक छौँ, सरकार सकारात्मकै छ। त्यसको पहलका लागि सदनले कानुन बनाएरै व्यवस्था गर्ने कुरामा एकमत हुने वातावरण बन्न सकोस्, त्यसका लागि आफ्नो भूमिका निर्वाह गर्ने प्रतिबद्धता म माननीय ज्यू समक्ष राख्न चाहन्छु। र झुटो बोल्ने लगायतका यी व्यवहारसँग सम्बन्धित कुराहरू, यी मोरल भ्यालुसँग सम्बन्धित कुराहरू हुन्, त्यसकारणले जननिर्वाचित जनप्रतिनिधि अझ पदाधिकारीहरूले झुट बोल्ने गलत गर्ने कुराहरूलाई यसै पनि स्वाभाविक रूपमा त्यसलाई अस्वीकार्य हुन्छ नै हुन्छ, तर त्यो जिम्मेवारी बोधका साथ सबैजना अगाडि बढौँ भन्न चाहन्छु। सरकारले प्रस्तुत गरेका न्यूनतम साझा कार्यक्रम लेखनमा मात्र सीमित नहुन् भन्नका लागि हामी निरन्तर कार्यरत छौँ। जति सकिन्छ त्यसलाई अधिकतम सदुपयोग गरेर त्यसमा इमान्दारिताका साथ काम गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र मलाई विश्वास छ माननीय ज्यूहरूले सरकारले अहिले गरिरहेको कार्यलाई नजिकबाट हेरिरहनु भएको छ भन्ने मैले आशा लिएको छु। धन्यवाद। अन्य सदस्य प्रदीप पौडेललाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 4। सम्माननीय सभामुख महोदय, मैले अरू प्रश्नहरू पनि राखेको थिएँ तर अरू अस्वीकृत भएको भन्ने सूचना प्राप्त भएको छ। अस्वीकृत हुनाको कारण जान्न पाउनेछु भन्ने अपेक्षा राखेको छु। पछिल्लो प्रश्न, माननीय गृहमन्त्री रवि लामिछाने अर्थात् तपाईँको पासपोर्टको बारेमा महान्याधिवक्ता कार्यालयले गरेको निर्णयका सम्बन्धमा सरकारको के धारणा छ? साथै पछिल्लो पल्ट सरकारी प्रकरणमा सोही सहकारी प्रकरणमा सोही कार्यालयले क्लिन चिट दिने संवैधानिक र कानुनी प्रावधान कहाँ के कस्तो छ? सरकारले यसलाई नजिर मानेको हो वा होइन भने महान्याधिवक्तालाई पदीय आचरण विपरीत कार्य गरेको अभियोगमा कारवाही किन नगर्ने? माननीय सदस्यहरू, अब माननीय उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेलाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु। सम्मान्य सभामुख महोदय मार्फत माननीय प्रदीप पौडेलजीले उठाउन गर्नुभएको प्रश्नको जवाफ दिने अनुमति चाहन्छु। सभामुख महोदय तथा माननीय सदस्यज्यू, तपाईँले उठाउन गर्नुभएका दुवै विषयहरू सम्मानित अदालतमा विचाराधीन मुद्दा रहेका हुनाले सम्मानित अदालतमा विचाराधीन रहेको मुद्दालाई त्यसै अवस्थामा सदनमा वा कहीँ चर्चा गर्नु त्यति उपयुक्त नभएको हुनाले सम्मानित अदालतमा विचाराधीन मुद्दामा मैले अहिले बोल्नु त्यति उपयुक्त नहुने कुरा जानकारी गराउन चाहन्छु। र माननीयज्यूले अस्वीकृत भएको प्रश्न भन्नुभएको रहेछ,
म सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु, त्यो प्रश्न मबाट अस्वीकृत भएको होइन, मसम्म आएको होइन, हुनसक्छ कुनै कारणवश सदनकै कुनै प्रक्रियागत रूपमा अस्वीकृत भएको भए थाहा छैन। मेरा लागि सबै प्रश्नहरू स्वीकृत छन्। सभामुख महोदयबाट यदि तपाईँले अनुमति प्राप्त गर्नुभयो भने अस्वीकृत गरिएको भनिएको प्रश्न मलाई सोध्न सक्नुहुन्छ भन्ने कुराको जानकारी सम्मान्य सभामुख महोदय मार्फत जानकारी गराउन चाहन्छु। धन्यवाद। पूरक प्रश्न के छ मान्यज्यू? मेरो प्रश्न संसद सचिवालयबाट राख्न सक्नुहुनेछ, त्यो पनि म जानकारी गराउन चाहन्छु। मान्य मन्त्रीज्यूले अदालतको सम्मानका लागि त्यो प्रश्नको उत्तर बाँकी राख्नुभयो, म पनि अदालतलाई सम्मान गर्दै पूरक प्रश्न नराख्ने जानकारी गराउन चाहन्छु। मान्य मन्त्रीज्यू अब आसन ग्रहण गर्न सक्नुहुन्छ। हस्, धेरै धेरै धन्यवाद। सम्मान्यज्यूको अनुमति हुन्छ भने भर्खर उठेका केही विषयमा जवाफ दिनु जरुरी हुन्छ कि, विशेष गरेर परिचय पत्रको धेरै प्रश्नहरू आएको हुनाले सम्मान्यज्यूबाट अनुमति प्राप्त हुन्छ भने म राष्ट्रिय परिचय पत्र सम्बन्धी उठेका प्रश्नको जवाफ दिन चाहन्छु। शून्य र विशेष समयमा वा आकस्मिक समयमा उठेका प्रश्नहरूको पनि उहाँले जवाफ दिन चाहनु भएकोले संक्षिप्तमा प्रश्न दिनको लागि म उत्तर दिनको लागि प्रश्नको म माननीय मन्त्रीजीलाई अनुमति दिन्छु। सम्मान्य सभामुख महोदय, अनुमतिका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। राष्ट्रिय परिचय पत्र सम्बन्धी विषय धेरै प्रश्नहरू आएका हुनाले म यसबारे सबैलाई स्पष्ट पार्न चाहन्छु। राष्ट्रिय परिचय पत्र एउटा त्यस्तो परिचय पत्रका अवधारणामा अगाडि बढेको छ जसले सदनमा र सडकमा उठेका धेरै प्रश्नहरूको जवाब दिन्छ। कतिवटा कागज लिने, कतिवटा परिचय पत्र बोक्ने, कति नागरिकले दुःख पाउने, कति विवरण भर्नुपर्ने भन्ने विषय सदनमा र विभिन्न ठाउँमा निरन्तर उठिरहन्छ सभामुख महोदय। त्यसैलाई न्यूनीकरण गर्नको निमित्त राष्ट्रिय परिचय पत्रलाई एउटै मात्र परिचय पत्र हुँदा सबैतर्फ अलमोस्ट सबैतर्फ काम गर्न सकिने अवधारणाका साथ अगाडि ल्याइएको छ। अहिले राष्ट्रिय परिचय पत्र बनाउने जुन भिड लाइन लागेको छ भनेर भनिएको छ, त्यसमा केही कुरा स्पष्ट पार्न चाहन्छु सम्मान्य सभामुख महोदय। सबैभन्दा पहिला भदौ मसान्तसम्म पनि कसैले भरिसक्नु भएनछ भने पनि यी 28 जिल्लाहरूमा पहिलो चरणमा नसक्दा पनि हामीले समय राखेका छौँ। भदौ मसान्तसम्मका लागि पनि यहाँहरूसँग समय छ। भदौ मसान्तसम्म भर्दा पनि तपाईँले प्राप्त गर्ने, राज्यले दिने, यहाँहरूले प्राप्त गर्ने सेवा सुविधाबाट आम नागरिकहरू वञ्चित हुनु पर्दैन, यो कुरा म स्पष्ट पार्न चाहन्छु। कथम कदाचित कसैको भदौसम्म पनि छुटेछ, कुनै कारणले, अशक्त भएका कारणले, कहीँ जानुपर्नका कारणले, कुनै पनि कारणले छुटेको रहेछ भने स्पष्ट पार्न चाहन्छु सम्मान्य सभामुख महोदय। कुनै पनि कारणले छुटे तापनि राज्यबाट प्राप्त गर्ने सुविधाबाट नागरिकलाई राज्यले कहिले पनि विमुख पार्दैन। त्यसकारणले अहिले छिटै बनाउने, सपरिवार एकैपटक बनाउने भएका कारणले लाइन लाग्न गएको छ, जसको व्यवस्थापनमा अतिरिक्त मानव स्रोत साधनको परिचालन गरिएको छ। जिल्ला प्रशासन कार्यालयहरू मार्फत स्थानीय निकायमा पनि थप जनशक्तिको प्रवाह गर्ने काम भएको छ, तर हामीलाई सूचना लिने बित्तिकै अलिकति छिटो गरौँ भन्ने हाम्रो एउटा स्वभावका कारणले पनि अलिकति भिडभाड अवश्य पनि लागेको छ। तर म सबैलाई फेरि पनि स्पष्ट पार्न चाहन्छु, भिडभाड गर्नुपर्ने आवश्यकता नै छैन, तत्काल गर्नुपर्ने आवश्यकता नै छैन। 28 जिल्लामा पहिला यसलाई कार्यान्वयन गर्ने चरणमा गएको छौँ। ती 28 जिल्लामा भदौ मसान्तसम्म पनि तपाईँले भर्नुभयो भने तपाईँको छुट्दैन, तपाईँले प्राप्त गर्ने सेवा सुविधा प्राप्त गर्नुहुन्छ। त्यसपछि पनि छुट्यो भने राज्यले तपाईँलाई तपाईँको अधिकारबाट वञ्चित गर्दैन। त्यसकारणले म मान्यज्यूहरूलाई पनि सदनमा प्रस्तुत हुँदाखेरि यी कुराहरूलाई सही सूचना दिने ढङ्गले प्रस्तुत भइदिनुहुन भएर सहयोग गरिदिनु हुनको निमित्त अनुरोध गर्न चाहन्छु कि आम नागरिकहरूलाई सही सूचना प्रवाह गरेर मद्दत गरिदिनु भयो भने सही सूचना आम नागरिकमा पुग्छ, नत्र सधैँ राष्ट्रिय परिचय पत्रको विषय उठेको उठे भइरहँदाखेरि आम नागरिकहरूमा अझ छिटो बनाउनु पर्ने हो कि भन्ने एउटा त्रासले गर्दा झन् भिड बढ्ने गरेको छ। फेरि पनि दोहोऱ्याउन चाहन्छु सभामुख महोदय, भदौ मसान्तसम्मका लागि पनि तपाईँहरूले भर्नुभयो भने तपाईँले प्राप्त गर्ने सुविधा प्राप्त गर्न सक्नुहुनेछ, कहीँ जाँदैन। त्यसका बावजुद पनि छुट्यो भने पनि राज्यले तपाईँलाई दिने सुविधाबाट तपाईँलाई वञ्चित गर्दैन। जो अशक्त हुनुहुन्छ, बिरामी हुनुहुन्छ, उमेर 90 वर्षभन्दा बढीको हुनुहुन्छ, उहाँहरूले बालबालिकाहरू हुन्छ, उहाँहरूले चिन्ता गर्न पर्दैन, उहाँहरूका लागि विशेष व्यवस्था गरिनेछ। राष्ट्रिय परिचय पत्रबारे उठेको विषयलाई म यसरी नै बताउन चाहन्छु। त्यसै गरी सामान्य सभामुख महोदय, अहिले भर्खरै वैदेशिक रोजगारी विभागमा भिड नियन्त्रण गरिएन, निषेधित क्षेत्र बनाइएको हो भनेर माननीय प्रभु शाहले सोध्नुभएको थियो। निषेधित क्षेत्र छैन, तर शान्ति सुव्यवस्था कायम गर्नको निमित्त प्रहरीले धरना गरिरहेका
कई मानिसहरुलाई धरना त्यो क्षेत्रमा नगर्न त्यहाँको सेवा प्रवाहमा अप्ठ्यारो परेका कारणले अन्यत्र गराउनको केही कोसिस गरेको अवश्य पनि हुनुपर्दछ र जहाँसम्म वैदेशिक रोजगारीमा ठगी गर्नेहरुलाई समातिएन भन्ने कुरा छ म एउटा कुरा स्पष्ट के गर्न चाहन्छु भने अहिले पनि कालीमाटी चौकीमा अधिकांश वैदेशिक रोजगारीमा जानेहरूलाई ठगी गर्ने मानिसहरूलाई नै बढी नियन्त्रणमा लिएको देख्न सकिनेछ त्यसकारणले म सम्मानित सदनलाई यो कुराको जानकारी पनि गराउन चाहन्छु आज उठेका यी विषयहरूलाई यी दुई विषयहरूलाई मूलत मलाई राष्ट्रिय परिचय पत्रबारे आम नागरिकलाई र सदनलाई जानकारी गराउनुपर्ने विषय थियो यी जानकारी गराएँ म सभामुखमा सम्मान्य सभामुखज्यूलाई समयको लागि पुनः धेरै धेरै धन्यवाद दिँदै बिदा चाहन्छु आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु नमस्कार